कोरोना भाइरसका कारण चीनबाट हुने आयातमा कमी आउँदा विराटनगर भन्सार कार्यालयले संकलन गर्दै आएको राजस्वमा पनि कमी आएको छ। गत वर्ष माघ मसान्तसम्ममा भन्सार कार्यालयले चीनबाट आयात हुने सामग्रीबाट 3.70 अर्ब रुपियाँ राजस्व उठाएको थियो। यो आर्थिक वर्षको सोही अवधिमा ₹1.78 अर्ब राजस्व संकलन भएको छ। अर्थात् गत वर्ष भन्दा ₹1.92 अर्ब राजस्व कम संकलन भएको हो। चीनबाट विराटनगर भन्सार हुँदै खेलौना, स्टिलका भाँडाकुँडा, जुत्ता, कपडा, स्याउ, विद्युतीय सामग्री, मेसिन लगायत सामग्री आयात हुने गरेको छ। तर अहिले कोरोनाका कारण चीनबाट आउने वस्तुको आयातमा कमी आएको हो।